हुन्छ, मसँगै दोस्रो कोरिन्थी 11 अध्याय पल्टाउनुहोस्। दोस्रो कोरिन्थी 11 को 16 पद पढौँ। म फेरि भन्दछु, कसैले मलाई मूर्ख नसम्झोस्, होइन भने मूर्ख सम्झेर नै मलाई ग्रहण गर र म पनि अलिकति गर्व गर्न पाऊँ। मण्डलीमा विश्वासले उभार्ने काम गरिरहँदा है, यो वा त्यो भनिरहँदा, पावललाई तल्लो छेउमा पुर्याइरहँदा पावललाई पनि आफ्नो बारे बताउने इच्छा छ है। र आफ्नो विषयमा धेरै भन्नु पावललाई मूर्खता लाग्छ वास्तवमा, तर परिस्थितिले पावललाई आफ्नो विषयमा स्पष्ट पार्नु परेको थियो। कहिलेकाहीँ पावलले आफ्नो वास्तविकता, आफ्नो गवाही, तथ्य जे छ त्यो चाहिँ बताउने चाहिँ साहस पनि पैदा भएको छ। र पावललाई यस कुरामा सायद मूर्ख ठान्ने होला, तैपनि आफ्नो बारेमा स्पष्ट पार्ने पावललाई आवश्यक लागेको छ। र पावल आफ्नो विषयमा बोल्दा सत्य बोल्छन्, दायाँ बायाँ होइन, आकाश पातल छुने काम गर्दैनन्, तारा झार्ने काम गर्दैनन्। र उनले वास्तवमा आफ्नो विषयमा गर्व गरे तापनि उनी मूर्ख भने ठहरिने छैन। त्यतिकै 12 अध्याय 6 पदमा लेखेको छ, किनकि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख ठहरिने छैन, किनकि म सत्य बोल्ने छु, तर पनि म रोकिन्छु, न त कसैले जस्तो मलाई देख्छ वा जे मबाट सुन्छ त्योभन्दा बढी मलाई सम्झने छ। यसर्थ पावलले आफ्नो तथ्यहरू बताए पनि पावलको त्यहाँनिर मूर्ख ठहरिने काम हुन्न। र 17 पदमा लेखिएको छ, यस गर्वपूर्ण निर्धकतामा म जे बोल्छु त्यो प्रभु अनुसार होइन, तर मानव मूर्खतापूर्वक बोल्छु। होइन, पावललाई असहज लाग्छ आफ्नो बारे बताउन। मैले यति काम गरेँ अथवा म यो वा त्यो होइन, यो घरनाको आदि इत्यादि भन्न पावललाई अप्ठ्यारो लाग्छ। यस कारणले प्रभु अनुसार होइन भन्ने उसलाई लाग्छ। आफ्नो विषयमा बोल्नु प्रभुको उदाहरण बमोजिम थिएन, तर परिस्थितिले पावललाई आफ्नो विषयमा स्पष्ट पार्नुपर्ने बनाएको हो। र 18 पद लेखिएको छ, धेरैले शरीर अनुसार गर्व गरेकाले म पनि गर्व गर्नेछु है। धेरैले शरीर अनुसार गर्व गर्छन् र कोरिन्थमा रहेका झुटा शिक्षकहरूले शरीर अनुसार गर्व गर्छन् है। म यहुदी हुँ अथवा यो जातको हुँ, यो त्यो हुँ होइन। उनीहरूले आफ्नो जन्म, जात, पद, कार्यक्षमता आदिमा गर्व गर्दथे र विश्वासलाई गलत प्रभाव पार्न खोजिरहेका हुन्थे। पावल सामान्य मान्छे हो, हामी विशिष्ट हौँ भन्ने किसिमको धारणाहरू धेरैमा थिए। र आज पनि छ। मानिसहरू आफ्नो विषयमा मानिसले थाहा पाउनु जस्तो लाग्छ, बताइरहनु मन लाग्छ। र 19 पदमा लेखिएको छ, किनकि तिमीहरू बुद्धिमान भएकाले आनन्दपूर्वक मूर्खहरूलाई सहन्छौ है। वास्तवमा आनन्द साथ मूर्खहरूलाई सहिरहेको देखिया छ। कोरिन्थीकाहरू आफूलाई बुद्धिमान ठान्छन्, तर उनीहरू मूर्खहरूलाई सहन्छन्, जसले आफ्नो विषयमा बताइरहन्छन्, बढाइ चढाइ गरिरहन्छन्। यसैले यो पनि राम्रो भएन है। सहने त सहने, त्यस्ता मूर्खहरूलाई मण्डलीमा रहेर होइन अनेक ठुला कुराहरू गर्न दिने यस्ता किसिमको कुराहरूले चाहिँ मण्डलीले निगरानी गर्नुपर्ने हो, चिन्नुपर्ने हो, रोक्नुपर्ने हो। किनभने यी कुराहरू त ख्रिस्ट अनुसार होइन, नम्रतामा त होइन। यसैले यो किसिमको अवस्था चाहिँ नै भएको देखिन्छ। त्यो उनीहरूले मूर्खहरूलाई सहिरहेको देखिन्छ। 20 पद लेखिएको छ, किनकि कसैले तिमीहरूलाई कमरा बनायो भने पनि, कसैले तिमीहरूलाई निल्यो भने पनि, कसैले तिमीहरूलाई धोत्यो भने पनि, कसैले आफूलाई उच्च पार्यो भने पनि, कसैले तिमीहरूलाई मुखैमा हिर्कायो भने पनि तिमीहरू सहन्छौ। त कोरिन्थीहरूको सोझोपन पनि यहाँ प्रस्तुत गरिएको छ। त्यहाँ बडो चतुरहरू थिए, झुटा शिक्षकहरू र विभिन्न किसिमका यस्ता व्यक्तिहरू जसले चाहिँ विश्वासहरू भड्काउन चाहिरहेथे।
पाउल विरुद्ध उभार्न खोजिरहेछ, त्यो किसिमको अवस्था थियो है। तसर्थ ती विश्वासुले सहेकै हो वास्तवमा। यसरी कसैले गलत नियतले जुनसुकै तरिकाले व्यवहार गरे पनि कोरिन्थीले सहिरहेको देखिन्छ। त्यसो त पाउलको गलत नियत त थिएन नि, होइन? तर त्यसैले पाउल प्रति सहनशील हुनु असल कुरा हो। पाउलले आफ्नो विषय के भन्न गइरहेछ है, र त्यसमा सहनशील हुनु राम्रो हो। किन पाउल आफ्नो विषयमा सत्यतामा केही कुराहरू भन्न चाहन्छ र कोरिन्थी मण्डललाई गलत व्यक्तिहरूको भ्रममा पारिरहेको अवस्था थियो। आफूलाई उच्च पार्दै मण्डललाई धोका दिइरहेका थिए, सत्यताबाट भड्काइरहेका थिए। आफूलाई उच्च पार्दै मण्डलीलाई धोका दिइरहेका थिए, सत्यताबाट भड्काइरहेका थिए। यसरी कतिपय मानिस त्यस्तै हुन्छन् जो ख्रिस्ट अनुसार होइन, शरीरको बडप्पनमा, घमण्डमा, यी सबै चाहिँ नै चतुर्याइमा विश्वासलाई भ्रमित पार्न चाहन्छ। मुखैमा हिर्कायो भने पनि तिमीले सहन्छौ, अथवा त्यतिसम्म भइरहेछ कोरिन्थ मण्डलीमा त सही रहेछ। झुटा शिक्षकहरूले कोरिन्थीको विश्वासको केही मूल्य ठानिरहेथे तर आफूलाई अधिक मात्र उचालिरहेथे। वास्तवमा कोरिन्थीका विश्वासीहरूको मुखैमा हिर्काइरहेथे, त्यतिसम्म चाहिँ दुर्व्यवहार वास्तवमा भइरहेका थिए। यसैले कोरिन्थ मण्डलीमा धेरै सोझा विश्वासीहरू पनि थिए, सिधा सादा है, प्रभुको भय मान्ने, तर धेरै कुराहरू सहने। र यसबाट पनि हामीलाई पाठ मिल्छ कि हामीले परमेश्वरको सत्यतामा आँच आउँछ भने, मण्डलीको गवाईमा आँच आउँछ भने, उदाहरणद्वारा वा विभिन्न तरिकाले मण्डलीलाई भ्रमित पार्दछ वा धोका दिँदछ, त्यस्ता व्यक्तिलाई हामीले छोड्नु हुँदैन। हामी यस्तो कुरामा सचेत हुनुपर्छ, नभए हामी कोरिन्थीकाहरू जस्तै हुनेछौँ, मुखैमा हुँदा पनि सहने है। त्यत्रो नोक्सानी भइरहेछ मण्डलीमा, तर मतलब छैन भने यो पनि हाम्रो समस्या हो, यो पनि हामीले यसको पनि हामीले लेखा दिनुपर्ने हुन्छ। र 21 पद लेखिएको छ, अनादरको सम्बन्धमा म बोल्छु मानौ हामी कमजोर भएका थियौँ, तरै पनि कुनै कुरामा कोही हिम्मतदार हुन्छ भने म मूर्खतापूर्वक बोल्छु, म पनि हिम्मतदार हुन्छु हैन। मानिसहरूले आफ्नो बारेमा हिम्मत साथ भन्छन्, म यो हुँ त्यो हुँ है। त झुटा शिक्षकहरूले पाउललाई अनादर गरिरहेका थिए, पाउलले होच्याउँथे, जसले विश्वासीलाई गलत प्रभाव पारिरहेका थिए। पाउल यो त्यो हैन, उसले सुरुमा सुनाए त्यति त सकिहाल्यो। त उनको चाहिँ छविमा विभिन्न किसिमले आशंकाहरू उत्पन्न गराइरहेको थियो है। त कोरिन्थ मण्डलीमा यसरी रहँदा पाउलले उनीहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेनन्, म यो हुँ त्यो हुँ आदि इत्यादि गरेनन्। त उनीहरूले चाहिँ आफ्नो विषयमा बताएनन् पनि, तर आफूलाई कमजोर व्यक्ति रूपमा प्रस्तुत गरिरहे। यो चाहिँ नै पाउलहरूको सेवकाईको शैली थियो, यो राम्रो हो। हामी कोही ठुलो हुनु छैन, सरल मान्छे वा नम्र मान्छे नै प्रभुले आदर दिनुहुन्छ। त्यस्ता व्यक्तिहरू नै प्रभुको जनहरूले पनि आदर गर्नेछन्। त जो घमण्डी छन्, जो उचालिन्छन्, ती होच्याइन्छन्, जो होचो हुन्छन् ती उठाइन्छ। यो बाइबलको सत्यता हो, परमेश्वरको शिक्षा हो। तथापि पाउलले त्यस्ता व्यक्ति, झुटा शिक्षकहरू अथवा ती व्यक्तिहरू जसले चाहिँ नै पाउल लगायतका प्रभुको जनहरूको निन्दा गर्थे है र आफ्नो स्वार्थ अनुकूल काम गर्ने प्रयास गरिरहेका थिए, तिनलाई जवाफ दिनका लागि आफ्नो बारेमा केही कुराहरू बताउनु जरुरी ठान्दछ। र 22 पदमा लेखिएको छ, के तिनीहरू हिब्रू हुन्, म पनि हुँ, के तिनीहरू इस्राएली हुन्, म पनि हुँ, के तिनीहरू अब्राहमको वंश हुन्, म पनि हुँ। त्यस प्रकारले पाउल प्रेरितले भनेको छ। र यसबाट के थाहा हुन्छ भन्दाखेरि मूलत ती झुटा शिक्षकहरू जो कोरिन्थका ती अन्य जाति विश्वासहरू माझमा हैन ठुला कुरा गरेर अलमलाइरहेका थिए, भ्रमित पार्न खोजिरहेथे, तिनीहरू यहुदी पृष्ठभूमिका देखिन्छ। तात्कालीन संसारमा है त ख्रिस्टीय विश्वास यहुदीबाट आएको हुनाले हैन
अनि तिनै पृष्ठभूमिबाट आएका क्रिस्चियनहरूलाई उच्च आदर दिनु स्वाभाविक हुनसक्छ। र त्यो अवस्थामा चाहिँ गलत मनसायले दुरुपयोगहरू अथवा अनावश्यक रूपमा आफूलाई उठाउने कार्यहरू भइरहेको त्यहाँ देखिन्छ। यसर्थ पावलले आफ्नो बारे पनि बताएको छ। पावल वास्तवमा सामान्य मान्छे होइन, प्रभुले उनलाई विशेष रूपमै छान्नुभयो। त शारीरिक रूपमै कुरा गर्ने हो भने उनी हिब्रूहरूको हिब्रू भनेको छ फिलिप्पी 3:5 मा, है। र यहाँ पनि पावलले भनेका छन् के तिनीहरू हिब्रू हुन्, म पनि हुँ। त फिलिप्पी 3:5 मा हिब्रूहरूको हिब्रू के हो यो भन्न खोजा त हिब्रू धर्म अपनाएका अन्य जाति पृष्ठभूमिबाट आएको हिब्रू होइन, ग्रिक भाषी हिब्रू पनि होइन। हिब्रू त हो तर हिब्रू भाषा नबोल्ने, ग्रिक भाषा बोल्ने हिब्रू होइन। अन्य जातिहरू पनि यहुदी धर्म अपनाउनेहरू हुन्थे, खतना गर्ने, विभिन्न व्यवस्थाका नियमहरूमा प्रवेश गर्ने, ती पनि एक खाले यहुदी थिए। त्यस्तो यहुदी पनि होइन, यहुदी हो तर यहुदी भाषा नबोल्ने, हिब्रू भाषा नबोल्ने, ग्रिक भाषा बोल्ने, त्यस्तो यहुदी पनि होइन। जन्ममा उनी हिब्रू थिए, जिब्रोमा हिब्रू थिए र उनी अब्राहमको वंशका हिब्रू थिए, खाँटी हिब्रू थिए। उनी जन्मजात हिब्रू हो, अन्य जातिबाट उनी यहुदी भएका होइन, हिब्रू मतमा आएको होइन। र हिब्रू त हो, यहुदी त हो तर अरू भाषा बोल्ने, आफ्नो भाषा नजान्ने, यो पनि होइन। उनी हिब्रू जान्दछ, जिब्रोमा हिब्रू, जन्ममा हिब्रू, हिब्रूको हिब्रू। देखि यसरी कुनै पनि हिब्रूले वा यहुदीले पावललाई त्यसमा सेकेन्ड पार्न सक्दैन, पछाडि पार्न सक्दैन। उनी हिब्रूको हिब्रू हो। र 23 पद लेखिएको छ के तिनीहरू ख्रिस्टका सेवकहरू हुन्? म पागल सरह बोल्छु, म झन् बेसी हुँ। परिश्रमहरूमा अत्यन्तै बढी, कोर्राहरूमा बेहिसाब गरी, कैदहरूमा झन् घरिघरि, मृत्युहरूमा बारम्बार। उनीहरू आफूलाई यहुदी मात्र भनेको भए, क्रिस्चियन होइन भनेको भए ख्रिस्टीय मण्डलीलाई असर पार्ने थिएन। तर उनीहरूले आफूलाई क्रिस्चियन भनेर प्रस्तुत गरिरहेछ। सेवकाईको सवालमा ठुला कुरा गरिरहेछ। त सेवकाईको आधिकारिकता, विश्वसनीयतामा कुरा गर्ने हो भने पावल झन् योग्य थिए। पावल ख्रिस्टको सेवाका खातिर धेरै परिश्रम गर्ने मान्छे थिए, र ख्रिस्टको सुसमाचार खातिर उनले कोर्राहरू भोगेका छन्। त कोर्राका चोटहरू पाएका छन्, धेरै पटक कोर्राद्वारा पिटिए। रोमन साम्राज्यमा कोर्रा दिने चलन थियो। कोर्रा चाहिँ लामो लामो डोरीहरूमा फलामका अङ्कुशहरू झुन्ड्याइएको राखिएको बडो डरलाग्दो चाहिँ हतियार हो, जसले हान्दा र तान्दाखेरि चाहिँ मान्छेहरूको छालाको चोइटाहरू जान्छ। र त्यो भयानक डरलाग्दो रूपमा बनाइएको हुन्छ। त्यस्ता कोर्राहरू पावलले धेरै पटक खाएका थिए, कैदहरू खाएका थिए, धेरै पटक मृत्युको मुखमा पुगेका थिए। यसर्थ पावलको सेवकाई कुरा गर्ने हो भने पावल केमा कमी थियो त? पावलले ख्रिस्टको सेवकाई खातिर धेरै यस्ता सजायहरू, सतावटहरू भोगे। र 24 पद लेखिएको छ यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 कोर्रा खाएँ भनेको छ। र यहुदी व्यवस्था अनुसार यदि कुनै व्यक्ति न्यायाधीशबाट दोषी ठहरिए उसलाई कोर्रा दिन सकिन्थ्यो हैन। कसुरको आधारमा कोर्रा सङ्ख्या तोकिन्थ्यो। र नेपालमा कुनै समयमा जुन एउटा युद्धकाल थियो, 10 वर्ष युद्धकाल भन्छ, र त्यस समयमा भाटाको चलन थियो हैन। कुनै ठाउँमा कसैले अन्याय अत्याचार गरिरहेको छ भने कसुर हेरेर भाटा दिने चलन थियो। उसलाई 20 भाटा, उसलाई 30 भाटा, भाटै भाटा दिन्थे।
र यहुदीहरूको बिचमा भने कोर्राको चलन थियो। तत्कालीन संसारमा कोर्रा चलन थियो र व्यवस्था 25:1-3 त्यो भनेको छ। र कोर्रा दिँदाखेरि अधिकतम 40 दिने भनेको छ, 40 कोर्रा। र यदि त्योभन्दा बेसी दिएको खण्डमा व्यक्तिलाई तुच्छ ठानिएको मानिन्थ्यो र त्यो चाहिँ अपराध हुन्थ्यो। व्यवस्था 25:1-3 पद त्यो कुरो उल्लेख गरेको छ, बढीमा बढी 40 कोर्रा। त्यसैले 40 कोर्रासम्मलाई ठिकै छ भन्ने सम्म कुराहरू छ। तर त्योभन्दा बेसी 40भन्दा बेसी दिने काम भएपछि त्यो चाहिँ नै त्यस व्यक्तिलाई तुच्छ ठानिएको मानिन्थ्यो र त्यो चाहिँ अपराध मानिन्थ्यो। मानौँ कि मृत्युदण्ड दिए जस्तै किसिमको अपराध मानिन्थ्यो। यसो भएको हुनाले ती यहुदीहरू अथवा विभिन्न ती समूहहरू जसले चाहिँ कोर्रा दिए बडो बाठा भएर 39 कोर्रा दिन्थे। 40 को नजिक यस्ता किसिमको कोर्राहरू उनले बार बार पाइरहे। त्यही कुरा उनले भनेको छ, यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 कोर्रा खाएँ। यसरी यहुदी व्यवस्था अनुसार कोर्राको चलन थियो र 40 कोर्रादेखि माथि चाहिँ कोर्रा दिनलाई चाहिँ नै नराम्रो मानिन्थ्यो र त्यो व्यक्तिलाई तुच्छ टानिएको मानिन्थ्यो र त्यो चाहिँ नै यसर्थ अपराध हुन्थ्यो। र यहुदीहरू जोगिनको लागि, अपराधी नठहरिनको लागि 39 मात्रै दिन्थे। 3 लेखेको छ, यदि मानिसहरूको बिचमा झगडा भयो र न्यायकर्ताहरूले तिनीहरूको न्याय गरिदिउन् भने, तिनीहरू न्यायका निम्ति नजिक आयो भने उनीहरूले धर्मीलाई निर्दोष र दुष्टलाई दोषी ठहराउन्। अनि यस्तो होस्, दुष्ट मानिस कुटाइ खान लायकको छ भने न्यायकर्ताले त्यसलाई भुइँमा लेटाओस् र त्यसको दोष अनुसार गन्ती गरी गरी आफ्नो सामु कोर्रा हान्न लगाओस्। दोष अनुसार 10 कोर्रा होला, 15 होला, 20 होला। उनले त्यसलाई 40 कोर्रा दिन सक्छ, ज्यादा होइन। नत्र कहीँ उसले ज्यादा गर्ला र त्यसलाई योभन्दा बढ्ता कोर्रा हान्ला, तब तिम्रो भाइ तिम्रो नजरमा तुच्छ ठहरिएला। यसर्थ त्यो तुच्छ ठानिएको मानिन्छ, घृणा गरिएको मानिन्छ। उसको सुधारको लागि प्रेमपूर्वक गरिएको कारवाही मानिन्न, त्यसको त्यो अपराध मानिन्छ। यसर्थ यहुदीहरू बाठो भएर पाउललाई कोर्रा दिँदा अधिकतम 39 दिएको देखियो होइन, 1-2 कोर्रा उनीहरू ब्याक भए। यसर्थ हामी देख्छौँ कि पाउलले यी सबै पाए, 5 पल्ट पायो भने यसर्थ सुसमाचारको निम्ति कति मेहनत गरियो, कति दुःख पाइयो भनेर कुरा गर्ने हो भने मेरो इतिहास यो छ, के ढाँट्या छैन, के लुका छैन। र 25 पद लेखिएको छ, दोस्रो कोरिन्थी 11:25 यहाँ लेखिएको छ, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज भत्ताभुङ्ग भयो, मैले जहाजमा 1 रात 1 दिन बिताएको छु भनेर। 3 पल्ट लौरा। र प्राचीन राष्ट्रमा दोषीलाई लौरा दिने चलन थियो, युद्धकालमा भाटा दिने चलन थियो। एउटै कुरा हो, भाटा र लौरा। लामो लौरालाई भाटा भनिन्छ। यसरी अन्य जाति राष्ट्रहरू बिचमा भाटाको चलन थियो। अपराध हेरेर चाहिने भाटा दिने, 10 भाटा हो कि 20 भाटा हो कि। र पावलले यसरी बारम्बार सतावट भइरहेको अवस्था थियो। लौराहरू वा भाटाहरू उनले खाइरहे। र एकपल्ट उनको ढुङ्गा होइन, एकपल्ट उनले चाहिँ ढुङ्गा खाए होइन। निन्दाको विषयमा यहुदी बीच ढुङ्गाले हान्ने चलन थियो। एन्टियोक र इकोनियमबाट आएका यहुदीहरूले पावललाई लिस्त्रामा मरणासन्न अवस्थामा पुग्ने गरी ढुङ्गाले हानेका थिए। प्रेरित 14:19 लेखेको छ। यसरी ढुङ्गा हान्ने चलन पनि थियो यहुदीहरूको बिचमा, अरूहरूको बिचमा पनि। है, तपाईँ विचार गर्नुहोस्, मान्छेले एक ठाउँमा राखेर ढुङ्गाले हान्दा उसको हालत के होला। र पावल बेहोस भइसकेका थिए, मरिसक्यो भन्ने ठानेर उसलाई एक ठाउँमा सहर बाहिर फ्याँकेर हिँडेका हुन्। यो मर्यो, सकियो। यो किसिमले उनले धेरै कष्टहरू पायो। र जन्मेको लङ्गडा निको पारिएपछि उल्टेको,
जनसागर माझ उनीहरूले ईश्वर निन्दाको आरोपमा पावलहरूलाई ढुङ्गाले हानेका थिए, मूलत पावललाई। यसरी पावलले धेरै दुःख पायो र पावलको यी दुःखहरूको विवरण हेर्दा हामीले ज्यादै सुख पाएका छौँ है, केही दुःख पाएको छैन। र 3 पल्ट जहाज दुर्घटना भयो, पावल चढेको जहाज। पावलले सेवाकाई क्रममा एसिया तथा युरोपका विभिन्न भूभागहरूमा जहाजद्वारा यात्रा गरेका थिए। ती यात्राक्रममा धेरै दुर्घटनाहरू भएका थिए। तत्कालीन समयको जहाजहरू आज जस्तो सुरक्षित र अत्याधुनिक थिएन। त्यसले जहाज यात्रा खतरनाक मानिन्थ्यो। कुन बेला आँधी आउने हो, कुन बेला पल्टाउने हो, है, कुन बेला जहाज भत्ताभुङ्गा हुने केही ठेगान हुन्न थियो। र समुद्रमा एक रात एक दिन बिताएको कुरा छ। समुद्रमा अक्षरशः गहिराइमा हेर्नुहोस्, एकदमै डरलाग्दो गहिराइमा पावलले 24 घण्टा बिताएको कुरा छ। जहाज दुर्घटना क्रममा उनले समुद्र बीच कठिन अवस्थाहरूमा समय बिताएको पाइन्छ। हामी यसपछिका घटनाहरूमा पनि रोमतर्फको यात्रामा पावल करिब 2 हप्तासम्म विशाल समुद्र, है, विशाल भूमध्य सागर बिचमा हराएका थिए। जहाज कहाँ गयो, है, आकाश पुरा अँध्यारो थियो, ढाकिएका थिए, कतातिर गइँदैछ थाहा थिएन। जहाजलाई कहिले यता कहिले उता लगिन्थे र त्यस जहाज उनीहरू सबैले बाँच्ने आशा गुमाएका थिए। यसरी प्रभुको निम्ति सेवकाई र सताउट कुरा गर्ने भने पावलको यी विवरणसँग, यी घटनासँग कसले दाँच्न सक्ला। र 26 पदमा लेखिएको छ, बारम्बार यात्रा गर्नमा नदीहरूका जोखिमहरूमा, टाँकुहरूको जोखिमहरूमा, मेरा आफ्नै जाति भाइहरूबाटका जोखिमहरूमा, अन्य जातिहरूबाटका जोखिमहरूमा, सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूको बिचमा हुने जोखिमहरूमा। यात्राहरू कष्टप्रद हुन्छन्, तात्कालीन समयमा खतरापूर्ण हुन्छन्, कुन बेला लुटपाट हुन्छ थाहा हुन्न, मारिन्छन् पनि उस्तै पर्यो। तर ख्रिस्टको सुसमाचार खातिर गरिने यी यात्राहरू अझ कति अन्यलपूर्ण र खतरापूर्ण हुन सक्छ। नदीहरूमा देखा पर्ने बाढी, पहिरो आदि खतराहरू, हैन, किनभने प्राचीन समयमा पनि आज जस्तै विभिन्न ठाउँहरूमा नदीलाई पछ्याउने यो यात्राहरू। धेरै अगाडि केही मित्रहरूले लिएर म लमजुङ गएको थिएँ। बेसरबाट सिधै चाहिँ नै सर्टकट बाटो पोखरा जान निस्किने बाटो छ। खोला पछ्याउँदै गयो, डाँडा पुग्यो, फेरि खोला पछ्याउँदै तल बेसी झऱ्यो, फेरि खोला पछ्या डाँडा झऱ्यो, उकालो चढ्यो, होइन, फेरि खोला पछ्याउँदै चाहिँ नि ओह्रालो झऱ्यो। र त्यस दिन सायद हामीले 12-15 घन्टा कति हिँड्यौँ, खोलै खोला, लगभग हरेक समय खोलै खोला। एकजना मित्रले भन्नुभयो, नेपालको बाटो त सबै खोलै खोला क्या भन्दै हुन्थ्यो। यो किसिमको अवस्था थियो अघिका समयमा। किनभने डाँडा भिरतिर यात्रा गर्न कठिन थियो, त्यो बढी लामो पनि हुन्थ्यो, खोलालाई पछ्याउनु सहज हुन्थ्यो, छोटो हुन्थ्यो। त पावलको यात्राहरू यस कारणले जोखिमपूर्ण हुन्थे, है। डाँकुहरू हुन सक्थे बाटोहरूमा, है, डाँकुहरू खतरा हुन्थ्यो, लुटेराहरू हुन्थे, ठाउँ ठाउँ मानिसहरू लुटिन्थे, मारिन्थे। अघिको जमाना धेरै यस्ता ठाउँहरू थिए, चोरमारा, होइन, बाघमारा, जोगीमारा, होइन, मारिएका ठाउँहरू थुप्रै थिए। आफ्नै जाति भाइहरूबाटका अथवा यहुदीहरूबाटका खतराहरू थिए पावललाई, जो जसको अनुसार पावल विश्वास त्यागी र विश्वासघाती हो, आफ्नो यहुदी मतलाई, आफ्नो धर्मलाई छाड्ने यो दुष्ट मान्छे हो, हाम्रो बेइज्जत गर्दै हिँड्ने आदि इत्यादि हिसाबले सोच्थे। तर यहुदीहरू उनलाई सिद्ध्याउन लागि परेका थिए। अन्य जातिहरूको पनि केही कमी थिएन, झुटा भाइहरूको पनि त्यस्तै स्थिति थियो। धेरै दुःख पाए प्रभुका जनहरू र तात्कालीन समयमा पावल र पावलको सहकर्मीले दुःख पाए। 27 पनि लेखिया छ,
परिश्रम र कष्टमा बारम्बार जागो रहनमा, भोक र तिर्खामा बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा, यी सबै खाले अवस्था भोगिएको हो। यी सबै कुराहरू इमान्दारितामा पावल प्रेरितले भनिरहेछन्। यी सबै कुराहरू भन्दा कसैलाई पावल किन आफ्नो विषय बताइरहन्छ? पावल त मूर्ख हुन् भन्ने लाग्छन् भने ठिकै छ। पावलले भनेका छन् मैले आफ्नो बारे केही बताउनै परेको छ, किनभने सत्यतालाई बङ्ग्याउने काम भएको छ। यसरी भोक र तिर्खा, स्वेच्छाले उपवास पावल बस्थे यो समस्या होइन पावलको निम्ति। तर यात्रा क्रममा धेरै पटक खानापानीको अभाव हुन्थ्यो, भोकै हुन्थ्यो। र 28 पद लेखिएको छ, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ। अझै ठुलो समस्या त मण्डलीहरूको विषयमा पीर थियो। मण्डलीहरू नयाँ थिए, मण्डलीहरू कति कमजोर पनि थिए, कति मण्डलीहरू अन्य जाति र यहुदी र मिश्र बनेका थिए। धेरै कुराहरूको विविधताका कारण अन्तर सङ्घर्षहरू मण्डलीहरूमा भइरहन्थे। यसो भएको हुनाले मण्डलीहरूको विषयमा पावललाई धेरै पीर लाग्थ्यो। लेखिएको छ को कमजोर छ र म कमजोर छैन, कसले ठेस खाएको छ र म जल्दिनँ। पावल पनि सामान्य मान्छे हो, यद्यपि पावल सबैप्रति सहानुभूति राख्दथे। जब अरूहरूको कष्टहरू देख्दथे तब पावलले सहानुभूति राख्दथे। जो सतावट, बिरामी वा मानसिक चिन्ताका कारण कमजोर बनेका थिए तिनको निम्ति पावल अझै सहानुभूति राख्थे, सान्त्वना प्रदान गर्थे। यसर्थ पावल एउटा विनम्र सेवक हो। पावलले लेखेको छ अर्को ठाउँमा रोमी 12:15 आनन्द मनाउनेसँग आनन्द मनाओ, रोनेहरूसँग रो। त पावल मानिसहरूको कमजोरीमा, मानिसहरूका समस्याहरूमा सधैँ चाहिँ नै साथ दिएको मान्छे हो। र यसो भएको हुनाले पावलले आफ्नो व्यक्तिगत जीवनमा भोगेका कुराहरू गर्ने हो भने पावल कुनै कुरामा कमी छैन। प्रभुको निम्ति जुन कष्ट भोगेका छन् त्यसमा अलिकति पनि कमी छैन। वास्तव भन्ने भने पावलले जस्तै कष्टहरू अरूले भोग्नु देखिन्न। र साथै शारीरिक कुरा गर्ने हो भने उनी विशुद्ध यहुदी हुन्। अर्को ठाउँमा लेखेको छ फरिसीहरूको फरिसी हुन्। यसर्थ कुनै पनि हालतमा, चाहे शारीरिक रूपमा, चाहे पढाइको कुरामा, कुनै पनि पक्षमा उनी कमी थियो। मानिसहरूले अति साह्रो गरेपछि उनले आफ्नो वास्तविकता भन्नु परेको हो। तर उनी भन्दै हिँड्ने मान्छे होइन। उनलाई मूर्खता लाग्छ आफ्नो बारेमा बताइरहनु, उसलाई मूर्खता लाग्छ, उसलाई त्यति आनन्द लाग्दैन। कति नम्र सेवक पावल है। र 30 पद लेखिएको छ यदि मैले गर्व गर्नुपर्छ भने म मेरा दुर्बलताका कुराहरूमा गर्व गर्छु। त्यसर्थ म यी कुराहरूमा गर्व गर्दैन है त। मैले कति दुःख पाएँ, प्रभुले कति कष्ट भोगेँ, म कस्तो व्यक्ति हुँ, मेरो पृष्ठभूमि के हो, म यस्तो कुरामा होइन। र यदि मैले गर्व गर्नुपर्छ भने मैले चाहिँ दुर्बलतामा गर्ने हो। गर्व गर्नु त्यति मजाको विषय होइन पावलको निम्ति, तर परिस्थितिले आफ्नो विषयमा गर्व गर्न बाध्य पारेको अवस्था हो। पावल आफ्नो ओहदा, वरदानमा गर्व गर्दैनन्, तर त्यसलाई कसैले चाहिँ कमजोरी ठानेका थिए। पावलले धेरै सतावटहरू भोगेका थिए, धेरै पटक कष्टहरू खेपेका थिए, उनी रोएका थिए, काँपेका थिए। यसर्थ प्रिय हो, पावलले प्रभुको निम्ति धेरै गरे। पावल आज हाम्रो उदाहरण हो। जसरी पावलले भनेका छन् मलाई पछ्याउ जसरी म ख्रिस्टलाई पछ्याइरहेको छु। हामीले हिँड्ने बाटो पावलकै जस्तो बाटो हो। तर त्यसलाई कुनै पनि कोणबाट मण्डली विपरीत वा आफ्नो स्वार्थ अनुकूल हुनु चाहिँ भने दिनु हुँदैन हैन। अर्थात् पावलको विरुद्धमा त्यति साह्रो भनिरहँदा चुप लागेर बस्ने कुरा पनि होइन। त्यसले मण्डली बिचमा फाटो ल्याउने स्थिति र परमेश्वरको इच्छा विपरीत गतिविधिका लागि विपरीत गर्ने कुराहरू यो गलत हो।
यसर्थ यी सबै कुरामा हामी सचेत हुनुपर्छ। हामीले कसैलाई हेप्नु चेप्नु दिनु हुँदैन। कसैप्रति गलत न्याय भइरहेछ भने हामी त्यसमा चुप लाग्नु हुँदैन। र पावलप्रति भइरहेको कुरा यही हो। पावलप्रति अति साह्रो भइरहेको थियो, साह्रो हेप्ने काम भइरहेको थियो। यो काम छैन यो मान्छे, होइन, उपस्थिति बडो चाहिँ कमजोर छ, लेखाइ त भयङ्कर हो, बोली वा भाषण त भद्दा छ, यस्तो प्रकारले बोल्नु भनेको पावलको व्यक्तिगत जीवनलाई, व्यक्तित्वलाई यो आक्रमण थियो, जसले अन्ततः पावलको शिक्षालाई बाइकट गर्नु थियो, पावलको उदाहरणलाई बाइकट गर्नु थियो, जुन कुरो राम्रो होइन, परमेश्वर इच्छा होइन। र 31 पद लेखिया छ, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर पिताले जो सदा सर्वदा धन्य हुनुहुन्छ, म झुट बोल्दिनँ भने जान्नुहुन्छ। यी सबै कुरा जो विवरण दिइया छ, यसमा कुनै झुट बोलिएको छैन। पावलको जीवन परमेश्वर समक्ष सबै स्पष्ट छन्। उहाँले उनका सबै कुराहरू जान्नुहुन्छ। उहाँ सदा सर्वदा धन्य हुनुहुन्छ र सबै खाले परिस्थिति प्रभुलाई थाहा छ पावलको जीवनमा के भयो। र 32 पद लेखिया छ, दमस्कसमा अरेतस राजाका एकजना राज्यपालले मलाई पक्रने इच्छा गरेर दमस्कसवासीहरूको सहरमा पहरा राखेका थिए। हेर्नुहोस्, यो किसिमको अवस्था थियो र यसरी सताउट चाहिँ पावलले दमस्कसबाटै पाउन थालेको हो, वा भनौँ विश्वास गरेको सुरुदेखि नै पाउन थालेको हो। र उनलाई पक्रन प्रयास गरेका थिए कि दमस्कसमा अरेतस राजा एकजना राज्यपालले, त उसलाई चाहिँ समात्न खोजे हो। यहुदीले पावललाई मार्ने निर्णय गरेका थिए। त्यतिखेर राज्यपालले यस कुरामा साथ दिई पावललाई पक्रन सुरक्षाकर्मीहरू खटाएका थिए, जुन कुरा हामी प्रेरित 9 को 23-31 मा पाउँछौँ। र उनीहरू पावललाई पक्रन रात दिन पहरा बसेका थिए। दमस्कस एक प्राचीन शक्तिशाली सहर थियो, जसलाई अग्ला पर्खालले घेरिएको थियो। तर उनी उम्के, परमेश्वर अनुग्रहबाट उम्के। 33 पद लेखिया छ, अनि म एउटा झ्यालदेखि एउटा टोकरीमा पर्खालबाट तल ओह्रालिएँ र उनको हातबाट उम्के। उनी मारिएका थिए त्यतिखेर। त प्रभुले यसो गर्नु दिनु भएन। जसरी राहाबले इस्राएली गुप्तचरहरूलाई पर्खालबाट ओह्राल्ने काम गरे, सुरक्षा दिने काम गरे, बचाउने काम गरे, ठिक त्यसरी नै त्यहाँका जनहरूले पनि, किनभने पावलको जीवन खतरामा देखियो। अब घरमै आउन चाहिँ आँटेका थिए, बाहिर निस्कला र झ्याप पार्न भन्ने चाहिँ सोच जो थियो त्यो विफल भइसक्यो। घरमा आउन सक्ने काम आउनु थियो। त पावललाई चाहिँ पर्खालबाट ओह्रालिएको थियो र प्रभुले उनलाई ठुलो दुर्घटनाबाट बचाउनु भयो। प्रभुले परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। जसरी पहिलो कोरिन्थी 10:13 मा लेखिया छ। त यी सबै जटिलता भएर पावल प्रेरित गएको आफ्नो जीवनकालमा। तर एउटा महत्त्वपूर्ण सत्यता यो छ कि पहिलो कोरिन्थीको हामीले 10 अध्याय 13 पदमा पाउँछौँ, परमेश्वरको सत्यता यो छ, होइन, मानिसलाई आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन। त तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथ उम्किने बाटो पनि बनाउनु हुनेछ। त परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। पावलले आफ्नो जीवनमा अनुभूति गरेको कुरा हो। त पावल प्रभुको सेवक हो, प्रभु काम गर्छन्, प्रभुको निम्ति हो, उनको व्यक्तिगत स्वार्थ केही छैन। र उनी जिउँछन् त ख्रिस्टको निम्ति जिउँछन्, मर्छन् त उनको लागि यो लाभ हो। जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो। यसर्थ पावलले आफ्नो जीवनकालमा धेरै सताउनको सामना गरे, तर उनले के अनुभूति गरे कि परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। त उनले सक्ने वा थेक्ने भन्दा बेसी परीक्षामा कष्टमा पर्न दिनु भएन एकातर्फ, अर्कोतर्फ परीक्षाको साथसाथ उम्कने बाटो पनि दिनुभयो। जबसम्म परमेश्वरले उनको जीवनको अन्त ल्याउन चाहनुहुन्न त परमेश्वर त्यो गर्नुभयो। परमेश्वरले पावललाई सुरक्षा दिनुभयो।
यसरी पहिलो कोरिन्थ 10:13ले भनेको छ परमेश्वर विश्वयोग्य हुनुहुन्छ र उहाँ हाम्रो जीवनमा पनि विश्वयोग्य हुनुहुन्छ। तपाईँ हाम्रो सबैको जीवन उहाँ विश्वयोग्य हुनुहुन्छ। हामी केवल उहाँमा टाँसिरहँ प्रभु, केवल हामी उहाँसँग हिँडिरहँ र परमेश्वरलाई प्रेम गर्नेको निम्ति सबै कुरा मिलेर भलाइको निम्ति काम गर्दछन्। रोमी 8:28 लेखेको छ। यसर्थ हाम्रो जीवनमा पनि पाउलले जस्तै कष्टहरू हामी नभोगौँला, तर हामी विभिन्न खाले परिस्थिति भएर आएका छौँ। डरलाग्दा भुइँचालोहरू हामीले पार गरेका छौँ 72 साले, त्योभन्दा अगाडि 45 सालको होला, विभिन्न सालमा, विशेष गरी 72 सालको कुरा हो। र अहिले चाहिँ विश्वव्यापी महामारी कोरोनाको यो चाहिँ भयावह स्थिति, र यी सबै कष्टप्रद कुरा हो। तैपनि प्रभुले हामीलाई परीक्षा साथसाथ उम्कने बाटो दिइरहनु भएको छ। जटिलता बीच सहजगता दिनुभएको छ, अभाव बीच प्रबन्ध गरिदिनु भएको छ। परमेश्वर विश्वयोग्य हुनुहुन्छ। यसले पाउलको पक्षमा सधैँ युद्ध लड्नुभयो र उहाँले महिमा लिनुभयो उनको जीवनबाट। त्यसै नै प्रभुले आफ्नो जीवनमा गर्नुहुनेछ। एउटा कुरा के त भन्दा पाउल सधैँ प्रभुका थिए अनि प्रभुको सेवा गर्थे। जसको म हुँ जसको सेवा म गर्दछु, परमेश्वर जसको म हुँ जसको सेवा म गर्दछु। उहाँ आज रात बोल्नुभयो मसँग, उहाँले यो भन्नुभयो तिमी सिजर कहाँ पुग्छौ बाबु। त उनलाई पक्का हो कि भूमध्य सागरको कयौँ दिन 2 हप्ता जति हराएको त्यो जहाज र त्यसका यात्रीहरू बाँच्ला भन्ने कुनै किसिमको आशा थिएन। खानै खाँदैन थियो पीरले। त उनले भने खाऊ, आरामसाथ खाऊ। अब के प्रभुले मलाई यो भन्नुभएको छ, परमेश्वर जसको म हुँ जसको सेवा म गर्दछु। यसर्थ परमेश्वरको हामी हुन आवश्यक छ सबभन्दा पहिलो। र कसरी हामी उहाँको हुन सक्छौँ? ख्रिस्ट येशूमा विश्वास गरेर। हामी सबैका पापलाई बलिदान हुनुभयो। ख्रिस्ट आफ्नो गल्तीको कारणले मर्नुभयो होइन, तर लेखिए अनुसार उहाँ सबैका पापलाई मर्नुभयो। पहिलो कोरिन्थ 15:3-4ले भनेको छ पवित्र शास्त्र अनुसार उहाँ सबै पापलाई मर्नुभयो। उहाँको पापको कारणले होइन। किन? किनकि सबैले उद्धार पाउनु जरुरी छ र येशू ख्रिस्टको बलिदानले मानिसहरूमा मुक्ति आएको हो र मृत्युपछि फेरि बौरी उठ्नुभयो। यसले पुष्टि गर्दछ कि उहाँ साँच्चै मुक्तिदाता हुनुहुन्छ र उहाँको बलिदान पापहरूको प्रायश्चितको लागि ग्रहणयोग्य भएको छ परमेश्वरमा, र उहाँ साँचो मुक्तिदाता र साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा पुष्टि भएको छ। यसर्थ ख्रिस्ट येशूमा विश्वास गर्नुहोस्। व्यक्तिगत रूपमा तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ प्रभु म पापी हुँ, अनन्त विनाशतर्फ गइरहेछु, मलाई बचाउनुहोस्। तपाईँ मेरो लागि बलिदान हुनुभयो, बौरी उठ्नुभयो, अब उसम्म तपाईँलाई पछ्याउँछु। प्रभुले ठिक त्यही बेला तपाईँलाई आफ्नो बनाउनुहुन्छ, आफ्नो छोरा बनाउनुहुन्छ अनि तपाईँ उहाँको सेवा गर्नुहुन्छ। पावलले भने जसको म हुँ जसको सेवा म गर्दछु, त्यस परमेश्वरले मलाई यो भन्नुभयो। त्यसर्थ पावल जस्तै परिस्थिति र जटिलतामा हामी नजाउँला। जान पनि सकिएला, धेरै थोरै एउटा दुईवटा घटना होला, केही कुराहरू हुनसक्छ हाम्रो जीवनमा भविष्यमा। जे अवस्था होस् हामी उहाँको अनुग्रहले उभिने हो, उहाँको अनुग्रहले हामी खडा हुने हो। र एउटा कुरा यो परमेश्वर विश्वयोग्य हुनुहुन्छ। यसले हामीलाई सीमाभन्दा बाहिरको परीक्षा पर्न दिनुहुन्न। थेक्न सक्ने भन्दा बेसी ठुलो परीक्षा पर्न दिनुहुन्न। साथै परीक्षा साथसाथ उम्कने बाटो दिनुहुन्छ। परमेश्वर तपाईँहरूलाई आशीष दिनुभएको होस्। आउनुहोस् हामी अन्त गरौँ र